अब देखिन्छ यहाँ चाहिँ एकदम एकदम सुनसान रहेछ, मानिसहरू पनि त्यति देखिनु भएको छैन। हामी चाहिँ बिस्तारै बाटै बाटो झरिरहेका छौँ। यहाँ घरहरू बनाउने नयाँ निर्माण कार्य सुरु भएको रहेछ। यहाँ चाहिँ एउटा पिपलको बोट खतरा खालको रहेछ, यहाँ छिर्ने ठाउँ रहेछ। यहाँ तल पनि मन्दिर रहेछन्, हामी अब भर्खर मन्दिरमा प्रवेश गऱ्यौँ। तल जाउँ, पहिला त जाउँ न। अनि यहाँ श्री त्यो बोर्डमा चाहिँ श्री स्थान मन्दिर परिसरभित्र निर्माणाधीन कालिका माई मालिका माई मन्दिर निर्माणका लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ व्रतबन्ध तथा विवाह पनि गरिन्छ। श्री स्थान मन्दिर व्यवस्थापन समिति दैलेख। यहाँ एकदमै राम्रो फुल फुलेको रहेछ। यहाँ पञ्चकोशी ज्वाला क्षेत्र यस श्री स्थान मन्दिरमा पाल्नु हुने आन्तरिक तथा बाह्य पर्यटक तथा धर्मावलम्बीहरूलाई व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ लेखेको रहेछ। यहाँ चराहरू कराइराखेका छन्। यहाँ चाहिँ टिका लगाउने ठाउँ रहेछ। यहाँ चाहिँ अहिले कोही पनि हुनुहुन्न। ओहो, कत्रो सर्प हो, हेर त यहाँ एकदम हामीले नाग देवता देखाएको छौँ। हामीलाई चाहिँ जुरेको हो। यहाँ नाग चाहिँ एकदम यहाँ दुलोमा पस्दै हुनुहुन्छ, हेर्नुहोस् भित्तामा। यहाँ चाहिँ नाग हिँडिरहनु भएको रहेछ। अनि माथिबाट चाहिँ हामीले हेर्दा हेर्दै माथिबाट नाग चाहिँ एकैचोटि तल झर्नुभयो। त्यहाँ ढुङ्गाको वालमा छिरेको देखियो। यहाँ चाहिँ हाम्रो शिवजीको मन्दिर स्थापना भएको रहेछ। यहाँको चाहिँ हजुर पुजारी हो। ए, हाम्रो यहाँ चाहिँ पूजा गर्ने पुजारी हुनुहुँदो रहेछ। यहाँ बसिरहनु भएको छ, उहाँसित पनि हामी केही कुराहरू सोध्छौँ। हजुर पुजारी बा नमस्कार, यहाँको बारेमा केही भनिदिनुहोस् न। यहाँको बारेमा अब मैले जानेको सुनेको भनौँ, हजुर, अब महादेवले सत्यदेवीलाई बोकेर ल्याउँदाखेरि यहाँ शिर पतङ भएको अरे, हजुर, त्यही भएर शिरस्थान राम्रो हो, हजुर हजुर, नावस्थान महादेव पतङ हुँदाखेरि नावस्थान राम्रो हो, हजुर हजुर, पादुका पाहु पतङ हुँदाखेरि पादुका राम्रो हो, हजुर हजुर, धुलु धुलेश्वरमा धुलोमुलो खर्चा गरे, हजुर, धुलेश्वर राम्रो, हजुर, कोठिलामा कोठार। ए, अनि यहाँ ज्वालामुखी निस्केको ठाउँ चाहिँ कहाँनिर हो मन्दिर, हजुर, हामीलाई एकपल्ट देखाइदिनुहोस् न। अब हामी ज्वालामुखी निस्केको स्थानमा हामी जाँदैछौँ। हाम्रो पुजारी बाले चाहिँ लिएर जानुभएको छ। अब ज्वालामुखी निस्केको स्थान यहाँ हामी देखाउँदैछौँ। एकदम राम्रोसँग मजाले ठुलो आगो निस्केर बलिरहनु भएको छ। यो भगवान्को सत्यता नै हो।
कता ए हाम्रो यहाँ शिव शिवको लिङ्ग यहाँ रहेछ अनि पार्वतीको चाहिँ यहाँ रहेछ पार्वतीको फोटो अनि पार्वतीको छेउमा चाहिँ यहाँ ज्वालामुखी उत्पन्न भएको रहेछ अनि अरू केही भनिदिनु न अरू मैले जानेको त्यति हो ए अनि हामीले त आउँदा आउँदै यहाँ एउटा ठुलो सर्प देख्यौँ अब गर्मीमा अब देखिन्छ नि देखिन्छ ए यहाँको सर्पहरूले केही पनि गर्दैनन् नि ए यहाँ भित्र पनि आउँछ यहाँ भित्र त देखेन मैले ए हजुर अनि यो ज्वालामा हजुरले यो राख्नुभएको थियो नि किन राख्नुभएको यति उसो टिका लगाउनु पर्छ ए यहाँको टिका लगाउनु पर्छ हजुर ए ज्वालाको ए ज्वालाको टिका लु मलाई लगाइदिनुहोस् न त अब हाम्रो यहाँ पुजारी बुवाले चाहिँ मलाई टिका लगाइदिँदै हुनुहुन्छ भाइलाई पनि अब हाम्रो कुमार भाइलाई पनि टिका लगाइदिँदै हुनुहुन्छ म चाहिँ ज्वाला निक्लेको ठाउँमा चाहिँ एकदम शिर राखेर दर्शन गर्दैछु भगवान्को जाउँ गुरुबा बाहिर अनि यहाँभन्दा ठुलो चाहिँ यहाँ बल बल्नुहुन्छ कि बल्नुहुन्न यत्तिकै हो जहिले पनि यत्तिकै हो ए बाह्रैमा यहाँ ए कसरी यसरी निस्किनुपर्छ हो ए ए हे भगवान् रक्षा गर्नुहोस् है प्रभु विघ्न पारिदिनुहोस् प्रभु बाटो लगाइदिनुहोस् है परमात्मा प्रभु हजुर उता चाहिँ के हुनुहुन्छ ए ज्वाला हो उहाँ त्यहाँ नि बलिरहेछन् ए एकपल्ट देखाइदिनु भाइ यहाँ तल पनि ज्वालामुखी निस्किनु भएको छ अरे हाम्रो यहाँ गुरुबाले देखाइदिँदै हुनुहुन्छ हस् यहाँ तल चाहिँ एकदम नदी हुँदो रहेछ पारिपट्टि चाहिँ के को मन्दिर हो गुरुबा हजुर उहाँ पनि ज्वाला नै हो त्यहाँ पनि बलिरहनु भएको छ ए यहाँ चाहिँ ठुलो सिमलको रुख रहेछ अनि रुखको फेदमा चाहिँ यहाँ ज्वाला यहाँ निस्किनु भएको मन्दिर रहेछ यहाँ पनि आफै यहाँ ज्वाला उत्पत्ति हुनुभएको रहेछ ढोका खोल्न मिल्दैन होइन यहाँको ढोका चाहिँ बन्द रहेछ अनि यहाँ चाहिँ वरिपरि इँटाले इँटाले घेरेको रहेछ अनि ज्वाला चाहिँ यत्तिकै बाह्रै महिना बाह्रै काल यत्तिकै बलेको बलै हुन्छ अरे यो कस्तो अचम्मको भगवान्को शक्ति होला हजुर हजुर अहिलेका वैज्ञानिकहरूले पेट्रोल हो भन्छन् के भन्छन् होइन गुरुबा ए अनि पारिपट्टि पनि त्यो बलेको बलै छ ए यस्तो भित्ताबाट छ ए बलिरह यहाँभन्दा ठुलो कि अलिक सानो ए ए कहिले ठुलो हुने कहिले सानो हुने हो ए बर्खामा चाहिँ ठुलो हुने ए त्यहाँभित्र पानी पनि हुन्छ अनि ए त्यहाँभित्र पानी परे पनि बलिरहने हो ए ए बर्खामा त्यहाँभरि टन्नकै पानी हुन्छ अनि अनि पानी माथि नै त्यो आगो ज्वाला चाहिँ निक्लेर बलिरहने हो ए म चाहिँ यहाँ फर्स्टचोटि आएको हो म कहिले पनि आएको थिइनँ अनि त्यही भएर हामी उता जान लागेको के भन्छ अरे दैलेख जान लागेको हो अनि दैलेख जाने क्रममा चाहिँ यहाँ चाहिँ भगवान्को यस्तो छ भन्ने सुनेर अनि हामी चाहिँ आएको हो हजुर के थारी पर्नुभयो हामी योगीहरू ए योगी हो ए नाम लक्ष्मीनाथ योगी हो ए हजुर घर चाहिँ कहाँ पर दुल्लु नगरपालिका ए हजुर हजुर हस् जाउँ अगाडि अनि यो यो चाहिँ कहाँ खोलामा जाने बाटो बनाएको हो कहाँ उता पारी जाने बाटो बनाएको हो ए ए
मुनाजी त्यहाँ भित्तामा बलेको छ हो आगो। जाने कुमार जाने, त्यहाँ त्यहाँ पनि ढोका बन्दै हो, मोबाइलले चाहिँ छिराएर हेर्दा देखिन्छ देखिन्छ अरे। जाउँ न त आइसकेपछि। अब हामी एकपल्ट अब यो खोला पारीको मन्दिरमा पनि त्यहाँ ज्वाला चाहिँ निक्लिनु भएको छ अरे। अब आइसकेपछि किन नहेरिकन जाने भनेर हामी हेर्न जाँदैछौँ। अब यहाँ खोला वारीबाट पारी जाने ठाउँमा चाहिँ यस्तो राखिएको रहेछ, कुमारले खोल्दैछन्। यता यता म पनि यहाँबाट छिरेँ। अब यहाँ चाहिँ बर्खामा एकदम ठुलो ठुलो खोला हुन्छ अरे। अब यो पानीमा चाहिँ मैले यहाँ शिरतिर यसो छर्किँदैछु। जय भोले। अब हामी यहाँ चाहिँ खोला क्रस, सानो खोला रहेछ अहिले चाहिँ, हामी खोला क्रस गरेर पारिपट्टिको मन्दिरमा आइपुग्न लाग्यौँ। सबैभन्दा राम्रो कुरो चाहिँ यहाँ के लाग्यो भने मलाई, यो महादेव स्थानमा आएर आउने बित्तिकै मन्दिरमा हेर्नै नपाइकन एकदम ठुलो न ठुलो नाग चाहिँ माथिबाट गुन्द्रुङ्ग तल खसेर अनि सर अलिकति हिँडेर यो ढुङ्गाको चेपमा चाहिँ पसेको देख्न पाइयो। हामीलाई पनि दर्शन गर्न राम्रोसँग लेखेको रहेछ। अब हामी चाहिँ यहाँको ज्वालामुखी पनि जाँदैछौँ। यहाँ चाहिँ यो पहाडको भित्तामा यहाँ एउटा मन्दिर बनाएको रहेछ। यहाँ चाहिँ यहाँ भगवान्को स्थापना गरेको ठाउँमा आइपुग्यो। खै कुमार, यहाँ चाहिँ एकदमै खतरा, भित्ताबाट आगो निक्लेको रहेछ। यहाँ चाहिँ एकदमै तातो, एकदमै यो कोठा नै एकदम तातो कुम्म भएर बसेको रहेछ। यो खासै ज्वाला चाहिँ देखिँदैन, चाहिँ छेउछेउमा एकदम भरात भरात ग्यासले टिपेको जस्तै एकदम टिप्दो रहेछन्। एकदम तातो छ, एकदम भित्रभित्र हेर त कुमार, भित्रभित्र पुरै आगै आगो छ। यहाँ चाहिँ एकदम खतरा रहेछ। आगो भ्राट भ्राट गरेर बोलेको बोलै गर्दा गर्दा ज्वाला निस्केको देख्न पाइँदो रहेछ। बिस्तारी हेर्दाखेरि देखिन्छ त्यहाँ माथिदेखि त्यो सेतो भाग जम्मै आगो हो, तलदेखिकै ओ ओ ओ। यहाँ चाहिँ एकदम भगवान्को शक्ति छ, भगवान्ले एकदम भ्लाट भ्लाट गरेर यहाँ चाहिँ ज्वाला निक्लिरहेको छ। अनि हाम्रो कुमार भाइ चाहिँ मलाई चाहिँ एकदम डर पो लाग्यो त, एकदम भ्लाट भ्लाट गरेर आगो बलिरहेछ भन्दै हुनुहुन्छ। माथि चाहिँ यस्तो रहेछ, सानो मन्दिर बनाएको रहेछ। यो भित्ता खोलेर त्यहाँ गर्ने भने चाहिँ एकदमै खतरा खालको दृश्य देखिने रहेछ। यहाँ हेरिरहँदाखेरि बेला बेलामा भ्लाट भ्लाट बोल्ने रहेछ। एकछिन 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 यहाँ अहिले फेरि भ्लाट